नमस्कार, डिस्ट्रिक्ट डायरी का साथ में रमेश। शुरू में अहिलेसम्मका समाचार हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभा निर्वाचन भएको 3.5 महिनापछि नेपाली कांग्रेसद्वारा पराजयको कारणबारे विस्तृत समीक्षा सुरु। पार्टी सुदृढीकरणबारे सदस्यहरूको धारणा राख्ने क्रम जारी। नेपाल बार एसोसिएसनको 14 राष्ट्रिय सम्मेलन नेपालगञ्जमा सुरु। कानूनको सर्वोच्चताका लागि एसोसिएसन प्रतिबद्ध हुनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा राष्ट्रिय सुरक्षा समितिको सल्लाहकारमा जोन बाल्टन नियुक्त। व्यापारमाथि अमेरिकाले लगाएको प्रतिबन्धबारे चीन रुष्ट। र एएफसी एसियन कप छनौट अन्तर्गत यमन विरुद्ध हुने खेलमा सहभागी हुने राष्ट्रिय फुटबल टोलीको विदाई। मदन भण्डारी गोल्ड कप फुटबल बुटवलमा सुरु। मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। काठमाडौँबाट सिन्धुपाल्चोक जाँदै गरेको बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। भोटे नामलाङ जाँदै गरेको 2X4335 नम्बरको बस मेलम्ची नगरको 4 घरेमा दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। मेलम्ची नगरपालिका शिखरपुरका 44 वर्षीय चन्द्रबहादुर देउजाको दुर्घटनामा परि मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुने 2 जनाको परिचय खुल्न नसकेको प्रहरीले जनाएको छ। क्षतिग्रस्त बसमा च्यापिएकालाई प्रहरी र सेनाले उद्धार गरिरहेको इलाका प्रहरी मेलम्चीका प्रहरी निरीक्षक परशुराम मल्लले जानकारी दिनुभयो। सडकबाट 50 मिटर तल खसेको बसमा 30 जना यात्रु सवार रहेको प्रहरीले जनाएको छ। कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको 14 राष्ट्रिय सम्मेलन नेपालगञ्जमा सुरु भएको छ। स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिकाप्रति प्रतिबद्धता, कानुन व्यवसायीको पेसागत दक्षता एवं सुनिश्चितता भन्ने नारासहित सुरु सम्मेलनमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको मुद्दालाई प्रमुख एजेन्डा बनाइएको छ। सम्मेलनको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्दै कानुनको सर्वोच्चताका लागि क्रियाशील हुन नेपाल बारलाई आग्रह गर्नुभयो। राष्ट्रपति भण्डारीले बारको आफ्नै इतिहास रहेकाले यसको गरिमा बचाइ राख्न कानुन व्यवसायीलाई एकजुट हुन आग्रह गर्नुभयो। उहाँले नागरिक स्वतन्त्रता, सामाजिक न्याय, समावेशिता कायम गर्न सहयोग गर्न समेत आग्रह गर्नुभयो। सम्मेलनको उद्घाटन सत्रमा महान्यायाधिवक्ता अग्नि खरेल, कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी, पूर्व प्रधान न्यायाधीश बारका पूर्व अध्यक्ष सहित मुलुकभरका करिब 3,000 कानुन व्यवसायी सहभागी छन्। 3 दिने सम्मेलनमा 10 विषयमा प्यानल बनाएर छलफल गरी नेपालगञ्ज घोषणापत्र जारी गरिने बार एसोसिएसनले जनाएको छ। सिराहामा प्रेसर कुकर बम विस्फोट हुँदा 3 जना घाइते भएका छन्। लाहान नगरपालिका स्थित विकास सारडाको सुन पसलमा आज दिउँसो करिब 1:15 बम विस्फोट भएको जिल्ला प्रहरी प्रमुख शेखर कोइरालाले जानकारी दिनुभयो। घाइतेको अहिले स्थानीय सप्तऋषि अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विस्फोटको कारण खुल्न सकेको छैन। विस्फोट लगत्तै सिराहाको सुरक्षा व्यवस्था कडा पारिएको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। धनकुटाको शहीद भूमि गाउँपालिकाको थाला खाम सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा आज एकजनाको मृत्यु भएको छ। आगो निभाउने क्रममा 50 वर्षीय वेणु प्रसाद छाराको जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका उनलाई उपचारका लागि विराटनगर लैजाँदै गर्दा बाटैमा मृत्यु भएको हो। जिल्लामा पछिल्ला 2 सातामा दर्जनौँ सामुदायिक वनमा डढेलो लाग्दा 100 हेक्टरको वनस्पति नष्ट भएको सामुदायिक वन उपभोक्ता महासङ्घले जनाएको छ। ताप्लेजुङको सदरमुकाम फुङलिङको हेलिप्याडमा आज बिहान भएको आगलागीबाट 50 लाख बराबरको क्षति भएको छ। 50,000 नगदसहित होटल इको भ्यूको माथिल्लो तला जलेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। होटल, लज र रेस्टुरेन्ट भएको 3 तले घरको माथिल्लो तलामा बिहान आगलागी भएको थियो। विद्युत सर्ट भएर आगलागी भएको होटलका सञ्चालक खगेन्द्र पालुङवाले बताउनुभयो। नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयको प्रयासमा आगो नियन्त्रण लिएको थियो। सदरमुकाम फुङलिङमा प्रत्येक वर्ष आगलागी हुने गरेको छ। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। बेलुका 5:30 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई रमेश बिदा माग्छु। नमस्कार।